मलाई चाहिँ सरलाई एउटा क्वेसन छ यो क्यापिटल एग्रिकल्चर रेसियोले चाहिँ डिभिडेन्डमा चाहिँ कसरी इम्प्याक्ट पार्छ अथवा त्यसको कभरेज हेरेर चाहिँ यसले डिभिजन दिन सक्ने अथवा कसरी कमरा बढी सक्छ त्यो भनिदिनु होला अनि सुभाष सरले एउटा ब्याक च्यानल हजुर सुभाष सर उहाँको प्रश्न बुझ्नुभयो सर हजुरले फेरि एकपल्ट प्रश्न गराउनु सक्ने सर यो त वहाँ जानु छ म बुझेँ बुझेँ क्यापिटल एडिक्वेसी रेसियोले नै बोनस दिन सक्छ वा क्यास सक्छ भन्ने चाहिँ पत्ता लाउन सकिन्न तर पत्ता लाउन चाहिँ इपिएस छ उसको अर्न रिटर्न अर्निङ हुनुपऱ्यो क्यापिटल चाहिँ टाइट तर रिटर्न अर्निङ छैन एनपिएलहरू हाई छ एनपिएल पाँच पर्सेन्ट बढी छ भनौँ भने चाहिँ यो सबै गाइडलाइन के होइन गाइडलाइन हो है गाइडलाइन चाहिँ गाइडलाइन हो हाम्रो हिन्दू धर्म संस्कारको अनुसार जस्तो हुन्छ घरको मान्छे महिलाले पूजा लाउन त मिल्छ तर उनी मिन्स भएको बेला चाहिँ त्यो छुनु भएन भन्ने हो भने जस्तै एनपिएल पनि सरेको बेला चाहिँ त्यो पाँच पर्सेन्ट माथि छ भने जतिसुकै नाफा खाए पनि बाँड्न पाइँदैन एक दोस्रो इक्विटीको पर्सन बुझ्नुपर्छ इक्विटीमा हामी जुन इक्विटी इक्विटी मार्केट भन्छौँ इक्विटीमा क्यापिटल मात्रै पर्दैन इक्विटी भनेको सेयर धनीको अंश हो सेयर धनीको कोष हो क्यापिटल भनेको खानेमुख जतिसुकै कमाए पनि बाँड्न चाहिँ त्यो क्यापिटलको लाई कितामा छुट्याएकोले मात्रै पाउँछ त्यो इक्विटीभित्र पर्छ अर्को प्रिमियम वा कुनै स्वाप रेसियोमा वा काहीँबाट उठेको पैसा वा कमाएको पैसा चाहिँ एउटा प्रिमियम कोषमा राखिन्छ रिटर्न अर्निङ भनेको उसले आफ्ना प्रत्येक क्वार्टर क्वार्टरमा कमाएको पैसा चाहिँ वा त्रैमासिक रुपियाँमा कमाएको पैसा चाहिँ रिटर्न अर्निङमा राखिन्छ रिजर्भ कोष भनेको चाहिँ पुरानो पुरानो पैसा जतिसुकै पैसा कमाए तापनि सम्पूर्ण पैसा मुनाफाको रूपमा बाँड्न नमिल्ने हुनाले एउटा रिजर्भ कोष जगडा कोष हामीले जिउनी भनेर सम्झे पनि हुन्छ त्यो जिउनी कोष रिजर्भ भन्ने रि कोसमा राख्नुपर्ने हुन्छ यदि रिटर्न अर्निङमा कमाएको छ पैसा भने त्यो इक्विटी फन्डबाट के हामीलाई क्यास दिन्छ कि बोनस दिन्छ भन्ने कुरामा राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई एउटा सर्कुलर अथवा गाइडलाइन छ भनौँ राष्ट्र ब्याङ्कको निर्देशन छ कि हाम्रो देशका ब्याङ्कहरूले कम्तीमा इलेभेन पर्सेन्ट चाहिँ क्यापिटल एडुकेसी रेसियो पुँजी प्राप्त मात्रा पुऱ्याउनु पर्ने हुन्छ यदि क्यापिटल एजु इलेभेनमा रहेछ भने उसको रिटर्न अर्निङबाट कमाएको पैसाबाट हामीलाई मुनाफा झिक्दा त्यो इक्विटीको पर्सन घट्छ त्यस्तो बेला इक्विटीको पर्सन घट्ने हुनाले त्यो क्यापिटल एडुकेसन रेसियो एघारबाट तलतिर आउँछ त्यस्तो गर्न पाइँदैन त्यही कारण त्यो इक्विटीको पर्सन यदि ब्याङ्कले हामीलाई बोनस सेयरको खण्डमा दिएको छ भने सिर्फ गोजी मात्र चेन्ज भएको पछाडिको गोजीमा राखेको पैसा अगाडिको खाममा मात्रै अगाडिको गोजीतिर सारे जस्तो मात्रै हो हामीले रिटर्न अर्निङमा वा रिजर्भमा वा प्रिमियम कोस्टमा राखेको पैसा सिर्फ क्यापिटलमा जोडिदिएको मात्र हो जसलाई हामी बोनस सेयर दियो भन्छौँ यदि त्यो एघारमा क्यापिटल एडुकेसन एघार साढे एघार छ भने टाइप एडु एडुकेसनमा बस्यो उसले फेरि बिजनेस गर्न पाउँदैन ठुल्ठुलो बिजनेस लोन दिन पाउँदैन डिपोजिटहरू उठाउन नपाउने विभिन्न प्रकारका नियम छन् यदि त्यो एघारभन्दा मुनी छ भने त्यसलाई राष्ट्र ब्याङ्कले चेतावनी दिन सक्छ त्यसमा लाइसेन्सहरू खारेजहरू चाहिँ हुँदैन थोरै जरिमाना हुनसक्छ र जति मुनाफा कमाए पनि लाभांशको रूपमा कुनै पनि पैसा नबाँड्न दो वर्षको मुनाफा जतिसुकै कमाए पनि नबाँड्न दिने उसको निर्देशनमा छ त्यसकारण इलेभेन सबभन्दा टाइट हो ब्याङ्कहरूले आफूले त्यो एघारभन्दा माथि नै मेन्टेन गरेका हुन्छन् अहिलेको नेपालमा हेर्ने भने वाणिज्य ब्याङ्कमध्ये इस्टर्ना चार्टर अनि कृषि विकास ब्याङ्कहरूको चाहिँ सोह्र सत्रतिर एकदम खुकुलो एकदम मजाको उनीहरूको चाहिँ पुँजी कोषहरू चाहिँ छ तर कुनै कुनै ब्याङ्कको एघार साढे एघार वा बाह्र छन् त्यस्तो ब्याङ्कले चाहिँ त्यहाँ इक्विटीमा कमाएको पैसा इक्विटीमा जोडिन्छ इक्विटीको एउटा पर्सन रिटर्न अर्निङमा जोडिन्छ त्यो पैसा चाहिँ आउट गर्न सक्दैन त्यसले बोनस दिन्छ भन्न सकिन्छ अनि कति बोनस दिन्छ भन्ने हिसाबले यदि त्यो टाइटमा रहेछ भने उसले भए जति सबै कमाएको चाहिँ बोनस दिन सक्छ त्यहाँ उसको इक्विटीलाई बाँड्न सक्ने डिस्ट्रिब्युट जति प्रोफिट छ त्यो सम्पूर्ण प्रोफिट चाहिँ हामीलाई चा, बोनसको रूपमा दिन्छ यसरी चा। चाहिँ त्यो कारको मात्रा मिलाएको हुनुपर्छ ब्याङ्क सञ्चालकहरूले वा म्यानेजमेन्ट टिमहरूले है हस् धन्यवाद सुभाष सर अलिकति अहिले जुन पछिल्लो कार रेसियो चाहिँ यदि कार्यान्वयन भएको छैन भने राष्ट्र ब्याङ्कले चाहिँ गत वर्षको यो समीक्षा र मौद्रिक नीतिमा पनि गरेको छ र यदि कुनै पनि तोकिएको कारेसियो भन्नुहोस् कभर गर्दै एघार पर्सेन्ट तोकिएको कारेसियो पुरा गरेन भने उसले डिभिडेन्ड कुनै पनि डिभिडेन्ड बाँड्न पाउँदैन भनेर स्पष्ट लेखेको छ जति बेला चाहिँ तपाईँको कुनै पनि क्वार्टरमा वा अर्धवार्षिकमा यदि क्वार्टरमा पुगेको थिएन र अर्धवार्षिकमा पुग्यो भने पनि उसले चाहिँ दिन पाएन कुनै पनि क्वार्टरमा नपुगेको थियो भने पनि उसले चाहिँ डिभिडेन्ड बाँध्न नपाउने भनेर स्पष्ट व्यवस्था गरेको छ त्यो कुरा चाहिँ धन्यवाद हो त्यो निर्देशनहरू लेखिएको हुन्छ सर्कुलरहरू पनि हेर्नुपर्छ त्यो सर्कुलर डब्लु डब्लु डट एनआरबी डट ओआरजी डट एनपीमा गए जानु भने हेर्न मिल्छ है